देखाउने छु, हेर्दै गर्नु होला है। यहाँ चाहिँ बाटो कार्य हुँदै रहेछ। र चाहिँ न्यू टेम्पोमा न्यू ब्लक होइन, सबैजनाले कहिले आउँछ ब्लक गर्दै भन्दै हुनुहुन्थ्यो होइन। र आइहाल्छ नि, र म हिँड्न नपाएर त हुने। र कोलमा आउने बाटो चाहिँ लास्टै दामी छ है, लास्टै दामी। यहाँ चाहिँ अहिले चाहिँ यो बाटो चाहिँ दामी रहेछ। सबैजनाले कोलमा सतौँ होइन, यही कुनै ठाउँमा जान परेमा न्यू टेम्पो ब्लगरलाई सम्झनु होला भन्न म अनुरोध गर्छु। र म चाहिँ जस्तो सुकै बाटोमा भए पनि हिलो धुलो होइन, जस्तो सुकै बाटोमा पनि जाने प्रयास गर्छु र गइरहेको छु होइन। सबैजनाले माया गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ युट्युब च्यानल चाहिँ अब सानै छ होइन, सबैजनाले तपाईँहरूले सपोर्ट गरिदिनु होला। गर्दाखेरि लास्टै टल्काएको छ होइन। भर्खरै धोएर ल्याएको टेम्पो चाहिँ कुनै फोर्ट्रेक भन्ने डर लागिरहेको छ। किन अँध्रो हुँदै गयो भन्ने कुरा हुन्छ क्या। यस्तो छ है। ल हेर्नुहोस् त्यो होइन, त्यो चाहिँ डाँडा रहेछ। कुन डाँडा हो त्यो चाहिँ मलाई थाहा छैन। घुम्ने पार्क सार्क रहेछ त्यो चाहिँ। यो चाहिँ भयो राष्ट्रिय घोप्टेतिर जाने बाटो। यो चाहिँ तलको हामी चाहिँ अहिले कोलमा बाटो चाहिँ दामी फिलिल बनाएर चाहिँ फिलिल पानी आएपछि फेरि चिल्लै हो। यो चाहिँ मेरो चाहिँ यो चाहिँ बसन्ती हो है। यो चाहिँ मेरो न्यू बसन्ती। मैले पर्दा सर्दा नै केही हालेको छैन, भर्खरै धोएर ल्याएर क्लिन देखाएको छ क्या। भर्खरै धोएर ल्याएको र टक्क धोएर चोकमा बस्ने बित्तिकै टक्क खोलमा आउने टिप पाएर आउँदैछु है। सबैजनाले माया र सपोर्ट गरिदिनु होला। त्यही भन्न चाहन्छु। अब यहाँबाट चाहिँ ओह्रालै छ तलसम्म नै, अनि त्यहाँदेखि फेरि तेर्सो छ, अनि त्यसपछि ओह्रालै छ क्या।
सही बाटोमा आयौँ। यो चाहिँ ओरेस्टे जाने बाटो है त, चिल्दै छ अहिले त। पहिला त यस्तो किचड थियो कि त यो बाटो चाहिँ। हामी चाहिँ अब अलि पहिला त ट्र्याक्टरमा आउँदाखेरि चाहिँ यो बाटो यस्तो थियो कि अब त्यो पुरै नगरौँ क्या। त्यस्तो हिलो पनि त्यस्तै बाटो पनि त्यस्तै बिग्रेको भत्किएको है, कति के पो भएको थियो क्या। तर आजभन्दा लगभग 7 वर्ष पछि चाहिँ अहिले चाहिँ होइन यस्तो भयो भन्ने कसैले सोचेको थिएन होला कि बाटो यस्तो हुन्छ भनेर। तर चाहिँ त्यही पनि यो बाटो चाहिँ रुटै चेन्ज गरेर रहेछ कि। तल पहिला त तलबाट थियो, अहिले चाहिँ माथिबाट झराले रहेछ बाटो चाहिँ। ब्रेकर बनाएको कि अहिले चाहिँ यो डिजिटल दामी रहेछ है। यो चाहिँ भित्र चाहिँ जस्तै छोइहाल्यो नि यार। यत्रो ब्रेकर हालेको यार, ब्रेकर हालेको कि यो के जोगाएको मैले केही बुझ्नै सकेन कि। यहाँ के जोगाएको, गाडी जोगाएको कि गाडीलाई मार्को आएको कि भयो नि भनेर हालेको कि के हो मैले पुरै बुझ्न सकेन यार। रन्काउने भनेको टेम्पो रन्काउने भनेको यो बाटोमा हो कि गाइस। आहा 4मा हाल्नु भने अहिले फेरि डाउन गर्नुपर्छ, गाह्रो हुन्छ। त्यही भएर 3-3मा हिँड्नु पऱ्यो। नाइस। सिङ्गानी पाइँदो रहेछ जस्तो लाग्यो यो बाटोमा। सिङ्गानी मान्छे चाहिँ पाइँदो रहेछ, किनकि मैले थाहा पाइसकेँ किनकि मान्छे छैन भन्ने मलाई आइरहेछ। छैन जस्तो ला हान्दिउँ न। त्यही निस्किन्छ कि हरेन सुनेर होइन। जाने हेर ए अब यहाँ चाहिँ लास्टै साँगुरो छ कि। पहिला यो टक्सर कि ओरेस्टे आउँदाखेरि सबैभन्दा अप्ठ्यारो भनेको यो ठाउँ थियो। सबैभन्दा अप्ठ्यारो किचड ठाउँ भनेको यहाँ थियो क्या। यो 2टा घर साइडमा, अनि त्यही माथि यस्तो ठाडो है, अनि त्यही माथि पानी पोखिने त्यही रोडमा क्या। अनि कहाँबाट उलिन्थ्यो ट्याक्टर भने त्यस्तो थियो। अहिले चाहिँ आनन्द बनाएर रहेछ होइन, चिलमा आनन्द बनाएर। त्यहाँ फाल्न दिएन अरे भन्ने कुरा अघि त्यो बुवाले भन्दै हुन्थ्यो, फाल्न दिएन भन्नुहुन्थ्यो। म चाहिँ छु ल। हामी चाहिँ अब पिचमा आइसक्यो है। अब ल्याङ्दी आएर पिचको बाटोमा रन्काउँदैछौँ भनौँ न। अब रन्किँदैछौँ। अब स्टार्टै बन्द गरिदिनु पर्छ जस्तो लाग्यो, किनकि अब तेल खर्च नगरौँ होइन। सेफ हुने तेल गरौँ खालि बल्ले जब तेल हालिन्छ होइन गाडीलाई कन्डिसनमा। यसरी नै लिने बरु खल्ली जसरी होस्।
तेल जाब हालौँ ल ओके गाइस म चाहिँ यति भन्दै अब के भनौँ बिदा लिन्छु भन्नु पर्यो है ओके बाई बाई टेक केयर बाई बाई ए हजुर बाई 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 कस्तो देख्दो रहेछ बाई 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 बाई